श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री विष्णु महापुराणम दुई शब्द चारे तीरे अशांति हिंसाले घेरेको आधुनिक विश्वको अधिकांश मानव समुदाय धर्म रे आध्यात्म को बाटो समातेर शांति रे आनंद को खोजी करने थालेको छे। जतासुकै लोभ, द्वेष, घृणा, वासना रे क्षुद्र स्वार्थ को कारण बाटे पैदा होने संघर्ष, लूटपाट, हत्या, हिंसा, बलात्कार रे यातना द्वारा पीड़ित मानव समुदाय में अपनी आंतरिक दुर्भावनारूमाथी विजय प्राप्त करने सके शांति रे आनंद को लक्ष्य समय पुग्न सकिने आशा पाउने थालेको छे। मान्छे जस्तो अत्यंत उर्वर मस्तिष्क भएको प्राणी आफै भित्रै प्रेम, दया, करुणा, समर्पण, सहयोग, समदृष्टि, स्वार्थ त्याग रे सम्यक आचरण का आध्यात्मिक सद्गुणहरूको विकास गर्नेतिर लाग्ने हो भन्ने ये संसार उसको लागि चरम आनंद को स्रोत बन्न सक्छ। यस्ता गुणहरूको विकास गर्न प्रेरणा दिने काममा विश्वमा प्रचलित अनेकौं धर्महरूले अग्रणी भूमिका निर्वाह गरेका छन्। ती मध्ये हाम्रो सनातन हिन्दू धर्म अति प्राचीन कालदेखि नै अग्रगामी रहिआएको छ। विश्वमा प्रचलित अन्य धर्महरूमा जस्तै यसमा पनि मान्छेलाई ईश्वरीय शक्तिसँगै परिचित गराउने, ईश्वरप्रति अनुराग तथा भक्ति जगाउने रे स्वार्थ एवं लोभ लालचको सट्टा क्रमशः त्याग रे समर्पण को भावना वृद्धि गरी आध्यात्मिक उन्नति रे शांति को मार्गतिर लैजाने उद्देश्यले ईश्वरीय गाथाहरूद्वारा सम्पन्न अनेकौं पौराणिक कथाहरू रचिएका छन्। अझै भनौँ भने यस धर्म अन्तर्गतका आख्यानहरूमा समावेश भएका पौराणिक कथा रे गाथाहरूको संख्या तुलनात्मक रूपमा बढी छ रे आकार पनि व्रत नै छ। हाम्रो सनातन धर्म अन्तर्गत प्रचलित सम्प्रदायहरू रे देवताहरूको संख्या धेरै छ, तर जसलाई प्रमुख देवता माने पनि सबै धार्मिक सम्प्रदायहरूको अन्तिम उद्देश्य एउटै हो, मान्छेलाई आध्यात्मिक मार्गतिर डोर्याउने रे ईश्वरीय आनन्दको लक्ष्यमा पुग्न प्रेरित गर्ने। यस्तै उद्देश्य लिएर धार्मिक ग्रन्थहरूको निर्माण गर्ने क्रममा महर्षि वेदव्यासले 18वटा पुराणहरूको रचना गर्नुभएको हो भन्ने कुराबाट हाम्रो धार्मिक समुदाय अनभिज्ञ छैनन्। ती मध्ये विष्णु महापुराण एउटा प्रमुख पुराण हो भन्दा फरक पर्दैन। ठूलो संख्यामा विष्णु भक्तहरूको अस्तित्व रहेको हाम्रो समाजमा सत्व गुणका प्रतीक, विश्वका पालनकर्ता भगवान विष्णुको शक्ति लीलाहरू रे महात्म्य दर्शाउने विविध आख्यानहरूले भरिएको यस पुराणको अध्ययन गर्ने चाहना धेरै नेपालीहरूमा पनि मुखरित भएको देखिन्छ। तर संस्कृत भाषामा छन्दोबद्ध रूपमा लिखित यस महापुराणलाई बुझ्न रे सुगम रूपमा आफ्नै भाषामा पढ्न चाहने नेपाली पाठकहरूले आफ्नो चाहना अनुसारको अवसर अब पाउने भएका छन्। अनुवादकद्वारा यस महापुराणको नेपालीमा भएको अनुवादले नेपाली पाठकहरूलाई अवश्य नै लाभान्वित गराउनेछ भन्ने कुरामा विश्वास हुन सकिन्छ। प्रस्तुत अनुवाद के व्याख्यात्मक रूपमा आएको देखिँदा यसमा कतै कतै विषयान्तर हुने खोजे जस्तो रे कई शब्दार्थहरूमा भिन्नता आए जस्तो देखिन पनि ग्रन्थले दिन खोजेको सन्देश जनमानसमा पुर्याउनको निम्ति भएको यस प्रयासलाई धन्यवाद दिनुपर्छ। अनुवादको शैली अनुवादको आफ्नै हुने हुँदा त्यसमा हस्तक्षेप नगरी यस ग्रन्थको अनुवादमा देखिएका भाषागत त्रुटिहरू सच्याइदिने प्रयास मैले गरेको छु। त्यसमा पनि मुद्रा राक्षसप्रति सजग रहनुपर्ने अवस्था चाहिँ छँदैछ। पुराना धार्मिक ग्रन्थहरूको सहज रूपमा नेपाली पाठकहरू समक्ष पुर्याउने काममा नेपाली समाजलाई धार्मिक विषयवस्तु तर्फ आकर्षित गर्ने अग्रसर यस ग्रन्थका अनुवादकको सत्य प्रयासलाई प्रशंसनीय ठानेको छु। भारतवर्षको संस्कृतिको जानकारीका लागि पुराणको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। पुराणहरूमा भारतवर्षको संस्कृति आफ्नो मूल स्वरूप तथा लोकप्रिय स्वरूपमा सुरक्षित रहेको छ। धार्मिक दृष्टिकोणमा पुराणहरूको मुख्य लक्ष्य वेदमा बताएका सारभूत तत्त्वहरूलाई जन
સર્વસાધારણ સમય પુર્યાવનો રહેકો છે. વેદમાં જૂન આધ્યાત્મિક, આદિ ભૌતિક, આદि દેવિક, व्यावहारिक, नैतिक, सांस्कृतिक तत्वों का विषय में अत्यंत सूक्ष्म रूप में वर्णन करिएको છે. तिनीहरूलाई सरल संस्कृत भाषा में पुराणहरूमा वर्णन गरिएको છે. त्यस कारण वैदिक धर्मलाई लोकप्रिय बनाउने कार्यको श्रेय पुराणहरूलाई प्राप्त हुन्छ. विद्वानहरूको मान्यता अनुसार पुराण रूपी चन्द्रमाद्वारा वेदहरूको ज्योत्सना प्रकाशित हुन्छ. नारद पुराण का अनुसार सबै वेदहरूको समावेश पुराणहरूमा भएको છે. छान्दोग्य उपनिषदले पुराणहरूलाई पाँचौं वेदका रूपमा स्वीकार गरेको છે. मत्स्य पुराणका अनुसार ब्रह्माजीले वेदहरूको ज्ञान प्राप्त गरेर सबैभन्दा पहिले पुराणहरूको स्मरण गर्नुभएको थियो. राजनीतिक दृष्टिकोणमा पनि पुराणहरूको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको છે. किनकि वंशानुचरितका कारण राजनीतिक इतिहासको रूपमा पुराण साहित्य इतिहासकारहरू एवं पुरातत्वविदुहरूका लागि मूल्यवान धरोहर हो. धार्मिक इतिहासको दृष्टिमा ते पुराण अपरिमित महत्त्वको ग्रन्थ हो. पुराणहरूबाट हिन्दू धर्मलाई सबै किसिमले महत्त्वपूर्ण सहयोग प्राप्त हुन्छ. पुराणहरूमा प्राचीन कालका राजवंशहरूको उदय, पतन र राज्य सञ्चालनका नीतिहरूको वर्णन भएको छ. यसरी नै पुराणहरूमा ज्ञान, वैराग्य, भक्ति, मानव प्रेम, यज्ञ, दान, तपस्या, वर्णाश्रम, धर्म, सदाचार जस्ता विभिन्न कल्याणदायक मानव मूल्यहरू तथा विषयहरूमा अत्यन्त सारगर्भित रूपमा वर्णन भएको पाइन्छ. भौगोलिक दृष्टिकोणमा पनि पुराणहरूको स्थान अत्यन्त महत्त्वपूर्ण छ. यसमा भारतवर्षका सरोवर, अत्यन्त पवित्र जल, नदीहरू, वन, पर्वत, मरुभूमि जस्ता भूभागका विषयमा वर्णन भएको छ. यी तीनवटै विवेचनका माध्यमद्वारा सम्पूर्ण भूमण्डलको भौगोलिक अवस्थाको जानकारी हुन्छ. सामाजिक दृष्टिकोणमा पनि पुराणहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्. पुराणहरूको अतीत गौरवद्वारा मनुष्यलाई वर्तमान अवस्थामा सुख, शान्ति प्राप्त हुन्छ र भक्तिको सुगम उपाय भएकाले यिनीहरूले मुक्तिको ढोका खोलिदिन्छन्. पुराणहरूको मुख्य लक्ष्य उच्च कोटिका साहित्यको परिचय दिनुका साथै भारतवर्षको धर्म तथा दर्शनलाई सहज र सजिलैसँगै ग्रहण गर्ने वा जान्न सकिने बनाउनु रहेको थियो. विद्वानहरूका अनुसार पुराण साहित्य धार्मिक, दार्शनिक, ऐतिहासिक तथा सामाजिक कोषका रूपमा रहेको छ. वायु पुराणका अनुसार जुन व्यक्तिले वेद, वेदांग र उपनिषदहरूको ज्ञाता भए तापनि पुराणहरूको ज्ञान हासिल गरेको छैन, त्यो बुद्धिमान हुन सक्दैन. यसकारण वेदहरूको प्रतिष्ठा पुराणहरूमा मात्र रहेको छ. यदि पुराणहरू नभएका भए वेदहरूमा बताएको अत्यन्त जटिल अर्थ सबैले बुझ्न सक्ने थिएनन्. पुराणम पंचलक्षणम यो अत्यन्त व्यापक परिभाषाका अनुसार जुन ग्रन्थमा यी पाँचवटै विषयमा वर्णन गरिएको छ तिनीहरूलाई नै अत्यन्त प्राचीन मानिएको छ. यिनीहरूमध्ये विष्णु पुराण, वायु पुराण, मत्स्य पुराण तथा ब्रह्माण्ड पुराणलाई सबैभन्दा प्राचीन पुराण मानिएको छ. वैष्णव पुराणहरूमा विष्णु पुराण सबैभन्दा पहिलो पुराण हो. विष्णु पुराणमा मात्रै पंचलक्षणका विषयमा विस्तारपूर्वक वर्णन गरिएको छ. यस पुराणमा सृष्टिको निर्माण, प्रलय, ऋषि र मुनिहरूका वंशको इतिहास, राजाहरू र पौराणिक व्यक्तिहरूको उपाख्यान र धर्मका विभिन्न अङ्गहरूका विषयमा अत्यन्त सारगर्भित रूपमा वर्णन गरिएको छ. यसरी नै यसमा स्वर्ग, नरक, भूलोक, भूरलोक र सबै दिशाहरूको उपदेश दिएको छ. यसकारण धर्म, दर्शन, समाज र संस्कृतिका दृष्टिमा यो महापुराण सर्वाधिक महत्त्वपूर्ण रहेको छ. विष्णु महापुराणको कर्तृत्व पक्ष. विष्णु महापुराणको कर्तृत्वका सम्बन्धमा अनेकौं मान्यताहरू रहेका छन्, तर तिनीहरूमध्ये दुईवटा मात्र महत्त्वपूर्ण छन्. पहिलो मान्यता अनुसार पराशर ऋषिले मैत्रेयसँग भन्नुभयो, यो ज्ञानका विषयमा दक्ष जस्ता मुनिहरूले नर्मदा नदीका तीरमा
પૂરું કુશલય બતાય કાથી પૂરું કુશલે સારસ્વતલય बताई सारस्वतले मलाई बताई रे अहिले मैं तिमीलाई बताइरहेको छु। दोस्रो मान्यता अनुसार परम्परागत दृष्टि अनुसार पुराणहरूका जन्मदाता वेदव्यासलाई मानिन्छ। यस कुरालाई दृष्टिगत गर्दै विष्णु महापुराण पनि वेदव्यासद्वारा रचना भएको मानिएको छ। तर इतिहासविदहरूका अनुसार पुराणहरूको रचना विभिन्न कालहरूमा निरन्तर रूपमा भइरहे तथा विभिन्न व्यक्तिहरूद्वारा रचना गर्ने क्रम चलिरह्यो। साथै यस्तो मान्यता पनि रहेको पाइन्छ कि विष्णु महापुराणमा वायुपुराण र मत्स्य पुराणका तुलनामा ज्यादै मौलिक तथा महत्त्वपूर्ण सामग्री समावेश गरिएको छ। वेदव्यासका पिताको नाम पराशर थियो। ऋग संहिताका शताधिक मन्त्रहरूमा विष्णुका विषयमा वर्णन भएको पाइन्छ। सामवेद, यजुर्वेद र अथर्ववेदमा पनि विष्णुका महात्म्यको विषयमा वर्णन भएको छ। ब्राह्मण, आरण्यक र उपनिषदका समयमा ब्रह्मका महत्त्वको विकास भएको थियो। तर पुराण कालमा त्रिदेव अर्थात् ब्रह्मा, विष्णु र महेश्वरको महत्त्व ब्रह्मको भन्दा पनि ज्यादै व्यापक रूपमा विकसित भयो अर्थात् धेरै प्रचार प्रसार भयो। विष्णु महापुराणको काल। विष्णु महापुराण कुन समयमा तयार भयो यसको समय निर्धारण गर्ने ज्यादै कठिन छ। यस विषयमा विद्वानहरूमा पर्याप्त मात्रामा मतभेद रहेको पाइन्छ। विष्णु महापुराणमा जैन र बौद्ध धर्मका विषयमा वर्णन भएकाले यो महापुराणको रचना 5औं शताब्दीपछि भएको होला। क्युअरका अनुसार यो पुराणको रचना भएको समय 400 ईसा पूर्व मानिएको छ। डाक्टर हजारा जडव्रत भक्तुरवादीका कथाहरूका आधारमा यो विष्णु महापुराणको रचना ईसाको 7औं शताब्दीमा भएको मान्दछन्। बरामीरले नक्षत्रका गणनाको आधारमा विष्णु महापुराणको रचनाकाल 4औं शताब्दी मानेका छन्। डाक्टर रायले विष्णु महापुराणको रचनाकाल 4औं शताब्दीको छेउछाउलाई स्वीकार गरेका छन्। डाक्टर बलदेव उपाध्यायको मान्यता अनुसार यसको रचनाकाल ईसाको 2औं शताब्दी हो। यसभन्दा पहिले गरिएको विवेचनाका आधारमा विष्णु महापुराणको रचना 4औं शताब्दी ईसाको छेउछाउमा भइसकेको थियो। मत्स्य पुराणका आधारमा पराशरले वराहकल्पका विषयमा विस्तारपूर्वक वर्णन गरी तथा सबै धर्महरू र ग्रन्थहरूको प्रकाशन गरी जसमा विष्णु महापुराण पनि समावेश भएको छ। यसका श्लोकहरूको सङ्ख्या 23,000 भएको स्वीकार गरिएको छ। यो विष्णु महापुराणमा वर्तमान अवस्थामा लगभग 6,482 श्लोक मात्रै उपलब्ध छन्। हुन सक्छ यसका अरू श्लोकहरू लिपिबद्ध हुन सकेनन् वा बीचको अवधिमा गायब भई। नारद पुराणका अनुसार 6औं अंशपछि यस पुराणको उत्तर भाग पनि हुनुपर्ने हो जसलाई विष्णु धर्मोत्तर भनिन्छ। श्री कृष्णमणि त्रिपाठीको मान्यता अनुसार यो पुराण अपूर्ण छ किनकि ज्योतिर्विद ब्रह्मगुप्तले विष्णु महापुराणको जुन ज्योतिष तत्त्वको आधारमा ब्रह्म सिद्धान्तको रचना गरे त्यो अंश वर्तमान अवस्थामा उपलब्ध छैन भन्ने कृष्ण जन्माष्टमी व्रताख्यान आदिको समावेश गर्ने अंश पनि उपलब्ध छैन। विष्णु महापुराणको वर्णन गर्ने योग्य विषय। हामीलाई वर्तमान अवस्थामा उपलब्ध विष्णु महापुराण 6 अंशमा विभाजित छ। यसको पहिलो अंशमा 21 अध्याय छन् जसमा पराशर विष्णुलाई नै सृष्टिकर्ता भएको स्वीकार गरेका छन्। यसमा ब्रह्मालाई विष्णुबाट उत्पन्न भएको स्वीकार गरिएको छ। यसमा वराद्वारा पृथ्वीको उद्धार ब्रह्मको स्वरूप धारण गरेर सृष्टिको रचना गरेको कुरा वर्णन भएको पाइन्छ। यसपछि तमोगुणी सृष्टिका विषयमा वर्णन गरिएको पाइन्छ। यसपछि वर्ण व्यवस्था, लक्ष्मी र विष्णुको प्रसङ्ग, देवता र असुरको युद्ध, समुद्र मन्थन, दुरोद्वारा तपस्या, राजा व्यनको पार्थिव शरीरबाट पृथ्वी उत्पत्ति भएको कुरामा प्रकाश पारिएको छ। प्रचेताहरूको मरिस नाम भएकी कन्यासँगै विवाह, दक्षकी कन्याहरूको विवाह, प्रहलादको कथा, नरसिंह अवतार, विष्णुको विभूति तथा धर्म व्यवस्थाका विषयमा वर्णन भएको छ। द्वितीय अंश जसलाई 16 अध्यायमा विभाजन गरिएको छ यसमा भरतको वर्णन, भूलोकको वर्णन, भारतवर्षको वर्णनमा
ભારતવર્ષलाई કર્મભૂમિ बताएको છે। त्यसपछि द्वीप पातालको वर्णन, सूर्यको लक्षण, रात्रि, कालचक्र, लोकपाल, गंगाको उत्पत्ति र जडपर्थको वर्णन रहेको छ। तृतीय अंश जसलाई 18 अध्यायमा विभाजन गरिएको छ, यसमा 7 मनमन्तर, मनुको उत्पत्ति, व्यासहरूको नाम, 4 वेद, 18 पुराण, 14 विद्या तथा यम गीताका विषयमा वर्णन भएको छ। यसरी नै चारवटै आश्रमको संस्कार तथा श्राद्ध विधिका विषयमा पनि वर्णन भएको छ। युद्धत्रयको त्याग गर्नेलाई नग्न बताएको छ। त्यसपछि देवता र असुरका युद्धका विषयमा वर्णन गरिएको छ। चतुर्थ अंश जसलाई 24 अध्यायमा विभाजन गरिएको छ, यो अंश ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसमा राजाहरूको वंशहरूका विषयमा वर्णन भएको छ भन्ने मनुद्वारा मित्र वरुण देवताको यज्ञका विषयमा वर्णन भएको छ। इक्ष्वाकु वंशको वर्णन, शोभ्रीको चरित्र, सगरको उत्पत्ति, निमिको चरित्र, निमिको वंश, जनक शिरध्वज राजाहरूको र राजा नहुसका 6 पुत्रहरूको विषयमा वर्णन भएको छ। यसपछि यदुवंश, कुरुवंश आदिका विषयमा वर्णन भएको छ। यसपछि भविष्यमा हुने राजाहरूको वर्णन, परीक्षितका पुत्रहरूको वर्णन, जन्मेजयका पुत्रहरूले निवारण प्राप्त गरेको कुरा वर्णन गरिएको छ। भविष्यमा हुने इक्ष्वाकु वंशका राजाहरूको वर्णन, मगध वंशमा अगाडि उत्पन्न हुने राजाहरूको वर्णन भएको छ। कलियुगमा भद्रथ वंशमा भएका प्रद्योत वंशीय राजाहरूले 138 वर्षसम्म राज्य गर्ने रे अन्यको राजाहरूले राज्य गरिसकेपछि कलियुगमा चन्द्रगुप्तले शासन गर्ने विषयमा वर्णन भएको छ। पाँचौं अंश जसलाई 38 अध्यायमा विभाजन गरिएको छ, यो अंश उपाख्यानको दृष्टिले ज्यादै महत्त्वपूर्ण छ। यसमा वसुदेव र देवकीको विवाह, श्री कृष्णको वृत्तान्त, कालीय नाग, धेनुका सुरवध आदि लीलाहरूका विषयमा विस्तारपूर्वक वर्णन गरिएको छ। यज्ञ सम्बन्धी वा यज्ञका लागि योग्य अथवा पवित्र पशुहरूको बलि र गोवर्धन पूजाको विधिका विषयमा वर्णन भएको छ। यसमा गोवर्धन पर्वत धारण, रुक्मिणीको अपहरण, श्री कृष्ण र बाणासुरको युद्ध, उषाको चरित्र, शामको विवाह, ऋषिहरूद्वारा दिएको श्रापका विषयमा समेत वर्णन भएको छ। छठौं अंश जसलाई 8 अध्यायमा विभाजन गरिएको छ, यसमा कली धर्मका साथै समाजमा शूद्र तथा स्त्रीको महत्व, निमेष आदिकालको मान, नैमित्तिक प्रलय आदिका विषयमा वर्णन गरिएको छ। योग स्वाध्यायको वर्णनमा परमात्माको ज्ञान आदिका विषयमा वर्णन भएको छ। अन्त्यमा परमयोगको वर्णनका साथै विद्याका नित्य सनातन परमात्माको प्रकृति पुरुषमय स्वस्वरूपहरूका विषयमा वर्णन भएको छ। पुराणको लक्षण एवं विष्णु महापुराण पंचलक्षण नै पुराण रचनाको आधार स्तम्भ हो। वर्णन गर्ने योग्य विषयहरूमा सर्ग, प्रतिसर्ग, मनमन्तर, वंश र वंशहरूको चरित्र आदि रहेका छन्। विष्णु पुराणमा पंचलक्षण यथार्थ रूपमा रहेको स्पष्ट हुन्छ। सर्ग विष्णु महापुराणको पहिलो अंशमा सृष्टिका विषयमा वर्णन गरिएको छ, जसलाई सर्ग भनिन्छ। प्रतिसर्ग विष्णु महापुराणमा प्रतिसर्ग अर्थात् प्रलयका विषयमा पनि यथार्थ रूपमा वर्णन गरिएको छ। यसका विषयमा छठौं अंशमा वर्णन भएको छ। नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, नित्य प्रलय र आत्यन्तिक प्रलय, यी चारवटाका विषयमा वर्णन भएको छ। वंश एवं वंशको चरित्र, सनातन परम्परालाई नै वंश भनिन्छ। यस विषयमा यस पुराणको चौथो अंशमा वर्णन गरिएको छ भन्ने त्यसमा राजाहरू ऋषिहरूका वंशको चरित्रका विषयमा प्रस्ताइएको छ। मनमन्तर विष्णु पुराणको दोस्रो अंशमा 14 मनमन्त्रहरूको वर्णन भएको छ। विष्णु महापुराणको धार्मिक दृष्टिकोण, यस पुराणमा धर्म, अधर्म र तमोगुण रजोगुणको अन्तर सङ्घर्षका विषयमा वर्णन भएको छ। विद्वानहरूका अनुसार यसको तुलना श्रीमद् भागवत पुराणसँगै गर्न सकिन्छ। धर्मका विजयको प्रसङ्गमा भगवान श्री विष्णुको
નરસિંહ અવતાર દ્વારા હિરણ્યકશિપુ માર્યા પછી સ્વયં પ્રહલાદ दैत्यरुका राजा भई तथा धर्मानुकूल राज्य संचालन कर दे उनने परम निर्वाण पद प्राप्त करेगा थी। विष्णु पुराण में राजधर्म को वर्णन करने सिलसिला में राजा को पहलो कर्तव्य अपना प्रजा को रक्षा तथा राज्य लाई व्यवस्थित करनु बताए को छे। वर्ण धर्म बाटे विचलित भय को व्यक्ति लाई नगन को संज्ञा दिए को छे। इस बाटे पौराणिक ग्रंथों में आश्रय व्यवस्था तथा नैमित्तिक कर्तव्य आदि को महत्वपूर्ण स्थान रहे को सिद्धून छे। अधर्म को विनाश करे रे धर्म को स्थापना करनी सिलसिला में भगवान श्री विष्णु का अंश अवतार श्री कृष्ण ली जन्म लीलो भयो रे अधर्मीहरू को विनाश गर्नु भयो। यस कारण धार्मिक दृष्टि में विष्णु महापुराण ज्यादा महत्वपूर्ण रहेको छे। भगवत तत्व श्री विष्णु महापुराण में सृष्टि को सृजना पालन रे पोषणकर्ता का रूप में भगवान विष्णु को चित्रण गरिएको छे। इस पुराण में श्री विष्णुलाई परम तेजस्वी अजर अचिंत्य व्यापक नित्य कारण विहीन तथा संपूर्ण संसार में व्यापक रहनु भएको बताइएको छे। परमात्मा को स्वरूप भगवत शब्द वाच्य हो रे भगवत शब्द नहीं त्यो आद्य तथा अक्षय स्वरूप को वाचक हो। ऐश्वर्य धर्म यज्ञ श्री ज्ञान वैराग्य जस्ता गुणहरूबाट युक्त हुनु भएकाले श्री विष्णुलाई नै भगवान बनिन्छे। विष्णु महापुराण में भगवान को शब्द का विषय में स्पष्ट पार्दै लेखिएको छे जसले सबै प्राणी मात्र को उत्पत्ति रे विनाश आउने जानी क्रम विद्या र अविद्या का विषय में जान्दछे त्यही भगवान हो। भगवान श्री विष्णु सबै को आत्मस्वरूप में तथा सबै जीवहरू में विद्यमान हुनुहुन्छ। यसैले उहाँलाई वासुदेव भनिन्छ। जुन जीवहरूका अधिपति पहिले भएका थिए रे जुन भविष्यमा हुनेछन् ती सबै सर्वाधिपति भगवान श्री विष्णुकै अंश हुन्। भगवान विष्णुका चारवटा अंश ज्यादै महत्त्वपूर्ण छन्। पहिलो अंशबाटे उहाँ अव्यक्त ब्रह्म हुनुहुन्छ। दोस्रो अंशबाटे मरीचि आदि प्रजापति हुनुहुन्छ। तेस्रो अंशबाटे उहाँ कालको पनि काल महाकाल हुनुहुन्छ रे चौथो अंशबाटे सम्पूर्ण प्राणी हुनुहुन्छ। यसरी चार किसिमबाटे उहाँ सृष्टिमा अवस्थित हुनुहुन्छ। शक्तिका तथा सृष्टिका यो चारवटै आदि कारणहरूको प्रतीकका रूपमा रहनुभएका भगवान श्री विष्णु चार हात भएका हुनुहुन्छ। मणिमाणिक्य द्वारा विभूषित अर्थात सजिएका वैजयन्ती मालाले युक्त भएका माथितिरको बायाँ हातमा शङ्ख, माथितिरको दायाँ हातमा चक्र, तल्लोतिरको बायाँ हातमा कमल रे तल्लोतिरको दायाँ हातमा गदा धारण गर्नुभएको छ। विष्णु महापुराणमा बताएअनुसार यो जगतको निर्लेप तथा निर्गुण रे निर्मल आत्मालाई श्रीहरिले कौस्तुभ मणिका रूपमा धारण गर्नुहुन्छ। अनंत शक्तिलाई श्रीवत्सका रूपमा, श्रीलाई गदाका रूपमा, जीवहरूको कारण राजस अहंकारलाई शङ्खका रूपमा, सात्विक अहंकारलाई वैजयन्ती मालाका रूपमा रे ज्ञान तथा कर्मेन्द्रियहरूलाई बाणहरूका रूपमा धारण गर्नुहुन्छ। यसरी श्री विष्णु महापुराणमा बताइनुभएका भगवान श्री विष्णु सर्वशक्ति सम्पन्न मंगलमय शरणदाता रे भक्तहरूको रक्षक हुनुहुन्छ। आख्यान तथा मूल्य श्री विष्णु पुराण में दूर्व, प्रहलाद, भगीरथ, जनु, नहुष, ययाति, विश्वामित्र, वासुदेव, कंस को वध, सम्रासुर को वध, केशीध्वज को उपाख्यान, जरासंध को पराजय, परिजात को अपहरण आदि अनेकों कथाहरू रहेका छन् जसमा तत्कालीन समाज को वर्तमान निहित रहेको छ। उनते कथाहरूको रूप अतिशयोक्ति गुण छे रे प्रत्येक आख्यानलाई श्रद्धायुक्त बनाउनका लागि देवी चमत्कारहरूको पनि समावेश गरिएको छ। तर यथार्थमक काव्यात्मक रे सांस्कृतिक दृष्टिमा यी आख्यानहरू ज्यादै मूल्यवान छन्। श्री विष्णु महापुराणको पहिलो अंशमा प्रहलादको आख्यानका विषयमा वर्णन भएको छ। उनी दैत्यराज हिरण्यकशिपुका पुत्र थिए। हिरण्यकशिपु
तेवरे पराशक्ति को विरोधी थियो। प्रहलाद आरंभ बाटे भगवान का भक्त थी। जब हिरण्यकशिपुलाई प्रहलाद का भक्ति को ज्ञान भयो त्यसपछि उसले प्रहलाद को धेरै विरोध गर्न थाल्यो। शुक्राचार्यले दिएको शिक्षाले पनि प्रहलादमा कुनै असर पर्न सकेन। त्यसपछि राक्षस पुरोहितहरूद्वारा प्रहलादलाई शिक्षा दियो, तर त्यसले पनि प्रहलादमा कुनै परिवर्तन ल्याउन नसकेपछि दैत्य पुरोहितहरूले दण्ड नीतिद्वारा उनलाई सुमार्गमा लगाउन खोजे, तर त्यो व्यर्थ भयो। यसभन्दा पहिले उल्लेख गरिएका आख्यानको विश्लेषणबाट निम्नानुसारको तथ्य फेला पर्दछ। कौतूहलयुक्तत्व आख्यानमा घटनाको बाहुल्य भएकाले त्यसको आरम्भदेखि अन्त्यसम्म उत्सुकता र आश्चर्यपूर्ण रूपमा व्याप्त छ। साहित्य दर्पणमा कौतूहलको गणना स्वाभाविक रूपमा अलङ्कारसँग गरिएको छ। विद्वानहरूको मान्यताका अनुसार सुन्दर वस्तु देख्दाका अवस्थामा मनमा जुन चञ्चलता उत्पन्न हुन्छ त्यसैलाई कौतूहल भनिन्छ। जब कुनै विराट वा मानको चित्र प्रस्तुत गरिन्छ भन्ने कौतूहलयुक्त तत्त्व आफै प्रकट हुन्छ। त्यसैले साहित्यकारहरूले कौतूहललाई स्वाभाविक अङ्कालको एउटा आवश्यक अङ्ग बताएका छन्। प्रहलादको उपाख्यानमा श्री विष्णु महापुराणका रचनाकारले आख्यानको अङ्गका रूपमा कौतूहललाई समावेश गरेर मान चरित्र उद्घाटनको कारण बनाएका छन्। श्री विष्णु महापुराणमा जति आख्यान रहेका छन् तिनीहरूमा कौतूहलयुक्त तत्त्व अनिवार्य रूपमा समावेश गरिएको पाइन्छ। जिज्ञासा र शान्ति पौराणिक आख्यानहरूमा काव्य र चमत्कार उत्पन्न गराउनका लागि चञ्चलता र उत्सुकताको वर्ती कुनै एक सीमासम्म हुन्छ। जहाँ आख्यान शास्त्रीय स्थितिमा पुग्दछ त्यहाँ निरस वस्तुले पनि पाठकलाई आश्चर्यचकित पारिदिन्छ। चमत्कारको यो तत्त्व जिज्ञासाको शान्तिमा परिणत हुन्छ। यसैले श्री विष्णु महापुराणमा उल्लेख गरिएका यी आख्यानहरूले निराशा उत्पन्न गराउँदैनन्। प्रहलादको आराधनाले आसुरी प्रवृत्तिलाई देवी व्रतीले पराजित गरेको देखाएका छ। व्रतको विधान र महत्त्व श्री विष्णु महापुराणमा आत्मालाई शुद्ध पार्नेका काम वा आत्माको अनुसन्धान लौकिक सन्मुतिका लागि तथा जीवनमा प्रगति र प्रेरणा प्राप्त गर्नका लागि व्रत र चाडबाडहरूलाई आवश्यक साधन मानिएको छ। कृष्णाष्टमी, चतुर्मास, विजय द्वादशी, गोविन्द अजित एकादशी, विष्णु व्रत, अखण्ड द्वादशी, मनोरथ द्वादशी, अशोक पूर्णिमा, नरक द्वादशी, अनन्त नक्षत्र, पुरुष तिलक द्वादशी जस्ता लगभग 80वटा व्रतहरूको विधिका विषयमा यसमा वर्णन गरिएको छ। योग शास्त्रमा चित्तका व्रतीहरूको निरोधका लागि जुन योगका अङ्गहरूको प्रतिपादन गरिएको छ तिनीहरूको अवलम्बन गर्ने कार्य साधारण मनुष्यका लागि साध्य होइन। आलस्य जस्ता विभिन्न किसिमका तमोगुणीमय व्रतीहरूले मनुष्यलाई आत्माको उत्थान गर्ने कार्यमा लाग्न दिँदैनन्। यसकारण पुराणका रचिताहरूले विभिन्न वर्षहरूको प्रसङ्गमा चित्तलाई विषय वासनाबाट अनिवार्य रूपमा हटाउनु पर्ने बताएका छन्। यथार्थमा यो पुराणहरूको महत्त्वपूर्ण देन हो कि वर्षहरूको साधनाद्वारा तिनले आत्मा र परमात्माको अनुभूति गर्ने प्रेरणा प्राप्त गर्दछन्। श्री विष्णु महापुराणमा बताएका व्रतका विधिहरूले मनुष्यलाई सुख र शान्ति उपलब्ध गराउँछन्। मनुष्य व्रत र उपासना तथा विषयहरूको त्यागद्वारा सम्पूर्ण लोकको रक्षा गर्ने भगवानको स्वरूपसँगै परिचित हुन्छ। यसैले आफूलाई सम्झाउने, कर्तव्यको पालन गर्ने र परलोकको आस्थालाई सुदृढ बनाइराख्ने कार्यमा व्रतको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। उपासना केवल शारीरिक शुद्धिको साधन मात्र नभएर आत्मशुद्धिको साधन पनि हो। आत्माको अनुसन्धान तथा आफ्नो परीक्षण गर्ने अवसर व्रतहरूको अनुष्ठानबाट मात्र उपलब्ध हुन्छ। संस्कृतिको व्यावहारिक स्वरूप व्रतको साधनमा निहित छ। यसकारण विष्णु पुराणमा बताएको व्रतको विधान सबै दृष्टिमा महत्त्वपूर्ण छ। पुराणको विशिष्टता श्री विष्णु महापुराण अत्यंत महत्वपूर्ण छ। यस पुराणको 6औं अंशमा कलियुगको जीवन्त अवस्थाका विषयमा ज्यादै सारगर्भित रूपमा वर्णन गरिएको छ। प्रायश्चितको विधान र योग मार्गको सम्बन्धमा हृदय स्पर्शी रूपमा वर्णन गरिएको छ। यस पुराणको 5औं अंशमा भक्तिका विषयमा
ज्यादा सरल रूप में वर्णन गरिएको छ। यसमा वेदीरे रागानुगा भक्तिको पनि सुन्दर किसिमबाट वर्णन भएको छ। वेदी भक्तिमा बाह्य विधिहरू, आचरणहरू र प्रतिमा पूजाको विधि हुन्छ। यो भक्ति मार्गद्वारा साधनको मन स्वाभाविक रूपमा भगवानतर्फ आकर्षित हुन्छ। वेदी भक्ति 3 किसिमका हुन्छन्। यस पुराणमा ती तीनवटाका विषयमा वर्णन भएको पाइन्छ। रागानुगा भक्तिमा प्रेममूलक भक्तिको विस्तारपूर्वक वर्णन भएको पाइन्छ। प्रहलाद, ध्रुव यस भक्तिका अधिकारी हुन्। भगवानमा ममत्व हुनु अर्थात् उहाँलाई मात्र आफ्नो सर्वस्व सम्झनु भक्तिको सर्वोत्तम सोपान हो। प्रणाम, स्तुति, सबैको कर्म समर्पण, उपासना, ध्यान र श्रवण यी 6वटा वेदी भक्तिका अङ्ग हुन्। तर यिनीहरूलाई रागानुगा भक्तिमा समावित गरिएको पाइन्छ। श्रवण, कीर्तन, स्मरण, पावको सेवा, अर्चना, वन्दना, सेवाभाव, मित्रता र आत्मनिवेदन जस्तो नवद्दा भक्तिका विषयमा पनि यस ग्रन्थमा ज्यादै विस्तारपूर्वक वर्णन गरिएको छ। यसकारण भगवान श्री विष्णुको स्वरूपको विशुद्ध ज्ञान एवं भक्तिका विविध अङ्गहरू प्रत्येकका विषयमा यसमा ज्यादै सारगर्भित रूपमा वर्णन गरिएको छ। पुराणका रचयिताका अनुसार जुन मनुष्यले भगवान श्री विष्णुको स्मरण गर्दछ ऊ सबै पापबाट पूर्ण रूपमा मुक्त हुन्छ र उसले मोक्ष पद प्राप्त गर्दछ। नामको कीर्तन, भगवानका नामहरूको स्मरण, भगवानको स्तुति, भगवानका गुणहरूको वर्णन, कथा श्रवण, भगवानको प्रतिमालाई साष्टाङ्ग प्रणाम आदिका माध्यमद्वारा मनुष्य आफ्नो कल्याण गर्न सक्दछ। भगवानको कृपा प्राप्त नभएसम्म उहाँको भक्ति हुने सम्भव नभए तापनि मनुष्यले प्रेममय भक्तिद्वारा भगवानको सामिप्यता प्राप्त गर्न सक्दछ। यथार्थमा मनुष्य जीवलाई सुखमय बनाउनका लागि भगवानका शरणमा पर्ने, उहाँका गुणहरूको कीर्तन गर्ने, श्रवण गर्ने एवं आत्माको अनुसन्धान गर्ने आवश्यक छ। यस पुराणमा भक्ति मार्गको महत्त्व बाहेक सृष्टिको उत्पत्ति र प्रलयका बारेमा पनि ज्यादै सारगर्भित रूपमा वर्णन गरिएको छ। यस पुराणको मान्यता अनुसार भगवान श्री विष्णुबाट सम्पूर्ण संसार उत्पन्न भएको हो। उहाँमा नै अवस्थित छ र उहाँ नै यसको स्थिति र लयको कर्ता हुनुहुन्छ तथा यो संसार उहाँकै स्वरूप हो। श्री विष्णु महापुराणमा प्रलयका विषयमा ज्यादै सारगर्भित रूपमा वर्णन गरिएको छ। यसमा बताएका अनुसार प्रलय 3 किसिमका हुन्छन्। ती हुन् नैमित्तिक, आत्यन्तिक र प्राकृतिक प्रलय। कल्पको अन्तमा जुन बाह्य प्रलय हुन्छ त्यसलाई नैमित्तिक प्रलय भनिन्छ। यो नैमित्तिक प्रलय अत्यन्त भयानक हुन्छ। चतुर्युग समाप्त भएपछि पृथ्वी शून्य हुन्छ र 100 वर्षसम्म सृष्टि हुँदैन, जसले गर्दा अधिकांश जीवजन्तुहरू नष्ट हुन्छन्। यसपछि भगवान श्री विष्णुले रुद्र स्वरूप धारण गरेर सबै प्राणीहरूलाई आफैमा विलीन गराउनुहुन्छ र सूर्यका किरणहरूद्वारा जलको शोषण गर्नुहुन्छ। पानीको अंश सकिएपछि सूर्यका किरणहरूले सम्पूर्ण जगतलाई भस्म गराइदिन्छन्, जसको फलस्वरूप रुख वनस्पति आदि सबै सुकेर नष्ट हुन्छन् र पृथ्वी कछुवाको पिठ्यू जस्तै देखिन थाल्छ। अत्यन्त तेजिलो रापबाट दग्ध भएको यो संसार ज्यादै तातेको कराई जस्तै देखिन थाल्छ। यस समयमा दुवै लोकका जीव जन्तुहरू असह्य तापबाट पीडित भएर मर्लोकमा आश्रित हुने पुग्दछन्। त्यसपछि भगवान श्री विष्णुको निश्वासबाट मेघहरू अर्थात् बादलहरूको सृष्टि हुन्छ र 100 वर्षसम्म निरन्तर रूपमा मूसलाधारे पानी पर्दछ, जसको फलस्वरूप सबै प्राणी पानीमा विलीन हुन्छन्। त्यसपछि भगवान श्री विष्णु त्यस समयमा समुद्रमा अनन्त शेष नागको शयमा सोध्नुहुन्छ र सनक आदि ऋषिहरूले उहाँको स्तुति गर्दछन्। यसरी श्री विष्णु महापुराणमा नैमित्तिक प्रयत्नका विषयमा विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। जब माथि बताएको क्रमबाट अनावृष्टि र आगोको प्रभावले पाताल आदि सबै लोकहरू नष्ट हुन्छन्। त्यसपछि माया तत्व आदि
पृथ्वी समय को प्रकृति को विकारलाई नष्ट गराउनका लागि प्रलयकाल आउँछ। प्राकृतिक प्रलयमा सबैभन्दा पहिले जल पृथ्वीको गन्ध गुणमा समाहित हुन्छ। जब पृथ्वीको सबै गन्ध जलबाट नष्ट हुन्छ त्यसपछि यो पृथ्वी विलय हुन्छ। यसैले जल पनि ससात्मक छ। यस समयमा पानीको प्रवाह अत्यधिक मात्रामा बढ्दछ र सम्पूर्ण पृथ्वी जलामय हुन्छ। त्यसपछि अग्निद्वारा त्यो पानीको शोषण हुन्छ जसको प्रभावले रसतल मात्रा तेजको रूपमा विलीन हुन्छ। जब अग्निबाट सम्पूर्ण जगत दग्ध हुन्छ त्यस समयमा वायुले सबै तेजलाई आफूमा समाहित गराउँछ। यसपछि रूप तन्मात्रा पनि स्पर्शको रूपमा मात्र रहन्छ। यसपछि अहङ्कार तत्व र भौतिक इन्द्रियहरू पनि नष्ट हुन्छन्। आत्यन्तिक प्रलयमा जीवले मोक्ष प्राप्त गर्दछ। ऋषि महर्षिहरूले आध्यात्मिक, आदिदेविक र आदि भौतिक तीनवटै तापहरूको विषयमा ज्ञान हासिल गरेर ज्ञान र वैराग्यका माध्यमद्वारा आत्यन्तिक प्रलयलाई प्राप्त गर्दछन्। मोक्ष प्राप्त भएपछि आत्यन्तिक प्रलयको अवस्था आउँछ। संसारमा वायु, पित्त र कफजन्य शारीरिक ताप हुन्छ तथा क्रोध आदि 6वटा शत्रुहरूद्वारा मानसिक, पशु पक्षी वा पिशाच आदिद्वारा जुन दुख प्राप्त हुन्छ त्यसलाई आदि भौतिक तथा जाडो, गर्मी, वर्षा, आपत, विपद आदिबाट जुन दुख प्राप्त हुन्छ त्यसलाई आदि दैविक भनिन्छ। आत्यन्तिक प्रलय भएपछि सबै किसिमका कष्टहरू नष्ट हुन्छन्। जीव शाश्वत ब्रह्म विलीन हुन्छ। श्री विष्णु महापुराणमा बताइएको प्राकृतिक प्रलयलाई नै महाप्रलय भनिन्छ। श्री विष्णु महापुराणको दार्शनिक दृष्टिकोण श्री विष्णु महापुराणमा सामान्य रूपमा वैदिक, अवैदिक तथा आस्तिक, नास्तिक सबै किसिमका सिद्धान्तहरूको प्रतिपादन गरिएको छ। विशेष गरेर जगतको सृष्टि र प्रलयसँग सम्बन्धित तत्त्वहरूको राम्ररी प्रतिपादन गरिएको हुनाले यसको सांख्य दर्शनसँगै पूर्णतया सामञ्जस्य रहेको छ। यस पुराणमा वेदान्त दर्शनको अद्वैत ब्रह्म अर्थात् आत्मा परमात्मा रूपी तत्त्वका विषयमा सारगर्भित रूपमा वर्णन भएको छ र पतञ्जलिको अष्टाङ्ग योगको राम्ररी विश्लेषण भएको छ। यसै गरी दार्शनिक दृष्टिबाट ज्ञान मीमांसा, तत्त्व मीमांसा, आचार मीमांसाका विषयमा पनि वर्णन भएको पाइन्छ। दार्शनिक दृष्टिकोणमा ब्रह्मा, प्रमाता, प्रमेय र प्रमाण यी 4वटा प्रमाणहरूको अर्थको बोध गराइएको छ। पौराणिक दर्शनको प्रसङ्गमा तत्त्वज्ञानका लागि प्रमाणहरूको उपयोगिता सिद्ध गरिएको छ। यस पुराणमा अव्यक्त तत्त्वको व्यक्त रूपमा दर्शन पाइन्छ। यस पुराणमा निमेष आदि कालगणनाको विवेचना क्रमबद्ध रूपमा र वैज्ञानिक पद्धति अनुसार सम्पन्न गरिएको छ। श्री विष्णु महापुराणमा भक्ति, ज्ञान, कर्म र सबै किसिमका आध्यात्मिक विषयहरूको विवेचना भएको छ। यसबाट सबै मार्गमा लागेकाहरूले यथेष्ट सामग्री प्राप्त गर्न सक्ने कुरा स्पष्ट हुन्छ। ज्ञान र कर्मका जसरी नै भक्ति योगको महत्त्वका विषयमा पनि यसमा प्रकाश पारिएको छ। श्री विष्णु महापुराणमा बताएको नवदा भक्तिको साधनाका माध्यमद्वारा मनुष्यले लौकिक र पारलौकिक दुवै सम्पदा प्राप्त गर्न सक्दछ। भक्तिमा एकाग्र भएपछि भक्त र भगवानमा कुनै किसिमको भेद रहँदैन। कहीँ त भगवानले आफ्नो भक्तलाई आफूभन्दा उत्तम बताउनु भएको छ। विश्वमा प्राच्य ज्ञानको आफ्नै गरिमामय उपस्थिति रहेको छ। प्राच्य ज्ञानको आदिम स्रोत खोल्दै जाँदा ऋग्वेदसम्म पुग्नुपर्छ। ऋग्वेददेखि विकसित भएको ज्ञान विभिन्न पारस्परिक विधामा विभाजित भई फैलिरहेको पाइन्छ। जहाँ ज्ञानको अक्षय स्रोत छ त्यस्ता अक्षय स्रोतहरूमा वेद, उपवेद, ब्राह्मण, आरण्यक, उपनिषद, दर्शन आदि रहेका छन्। यस्ता आदि ग्रन्थहरू वैदिक संस्कृत भाषामा लिपिबद्ध भएकाले सबैजनाले त्यो ज्ञान गङ्गाबाट सिंचित हुने अवसर प्राप्त होस्। यसै कुराको मनन गरी हाम्रा प्राचीन ऋषि महर्षिहरूले ज्ञान गङ्गाबाट सबैजना सिंचित भई उदात्त मानवीय भावनाको विकासका साथै मानव जीवनका दिनदिनीमा कर्तव्यको सङ्कुच ज्ञान लिए वसुदेव कुटुम्बकम जस्ता सारगर्भित भावनाको
विकास का लागि इतिहास पुराण तथा साहित्यको सिर्जना गर्दै आएको पाइन्छ। पुराणहरू 18 रहेको रे त्यति नै सङ्ख्यामा उपपुराणहरू पनि रहेको त्यति सार्वजनिक भइसकेको छ। पुराणको प्रतिपाद्य विषय 5 भएको बताइन्छ। सर्ग, प्रतिसर्ग, मनुहरू, मनवन्तर रे विभिन्न वंशमा उत्पन्न भएका राजाहरूको जीवन वृत्तान्त पुराणहरूको प्रमुख प्रतिपाद्य विषयवस्तु हो। सबै इतिहासलाई समिति रे कल्पनाका माध्यमद्वारा बडो रोचक ढङ्गले प्रस्तुत गरी मानवलाई आनन्द प्रदान गर्नुका साथै ज्ञान रे कर्तव्यको बोध पुराणहरूले गराउँदछन्। विष्णु पुराण ज्ञान र कर्मका दृष्टिले अतुलनीय मानिन्छ। उपनिषदको सार विष्णु पुराणले पनि यसमा संसारका पालनकर्ता भगवान विष्णुको विविध अवतारको विषय प्रमुख भए तापनि सन्दर्भ अनुसार ब्रह्मज्ञान, जीव ज्ञान, मोक्षको उपाय, सूर्य तथा चन्द्रवंशमा उत्पन्न राजाहरूको इतिवृत्तान्त समाहित छ। यसमा साथै खगोल, भूगोल, सृष्टि रे लय सम्बन्धी विभिन्न पक्षको वर्णन पनि यस पुराणमा भएको पाइन्छ। यस पुराणमा प्राय जसो भगवान श्री विष्णुको महिमागान भएकाले यसलाई वैष्णव पुराण पनि भनिन्छ। पुराणहरू संस्कृत भाषामा लेखिएका रे तमा तत्त्व जिज्ञासुजन संस्कृत भाषामा प्रवर्तन भएकाले यस खाली अद्वितीय ज्ञानबाट सदैव वञ्चित रहेको तथ्यलाई आत्मसात गर्दै नेपाली भाषामा अनुदित विष्णु पुराण यस्तो अतुलनीय ज्ञान आम पाठकहरूले ग्रहण गर्नुहुनेछ भन्ने विश्वास लिँदै यस्ता दुर्लभ समाजोपयोगी भाषा, साहित्य, संस्कृति, धर्म दर्शन आदिको श्रीवृद्धि गर्ने कार्यमा लाग्ने कुराप्रति विश्वास दिलाउँछौँ। श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री इष्ट देवता चरण कमलभ्यो नमः। श्री विष्णु महापुराणम पहिलो अंश पहिलो अध्याय। हे भगवान पुण्डरीकाक्ष, हामी हजुरको जय जयकार गर्दछौँ। यस सम्पूर्ण विश्वका निमित्तोपादान कारण हजुरलाई कोटि कोटि नमस्कार छ। हे ऋषिकेश, हे सर्वमान्य महापुरुष, हे पूर्वज हजुरका चरण कमलमा सादर नमस्कार छ। वेद वेदान्तहरूको विज्ञहरूका अनुसार जो सत अक्षर एवं परब्रह्म परमात्मा हुनुहुन्छ, पातञ्जल योगका वेताहरूका अनुसार ईश्वर एवं सांख्य योगीहरूका अनुसार पुरुष हुनुहुन्छ, जसबाट सत्व, रज, तम यी तीनवटै गुणहरूको शोभ अर्थात् हलचलका माध्यमद्वारा सृष्टिको उत्पत्ति, पालन रे सार हुन्छ, जो प्रधान अर्थात् प्रकृति एवं बुद्धि आदि सम्पूर्ण जगत प्रपञ्चको उपादान कारण हुनुहुन्छ। उहाँ भगवान श्री विष्णुले हामीहरूलाई सद्बुद्धि, भोगेश्वरी रे मुक्ति प्रदान गर्नुहोस्। यो सम्पूर्ण ब्रह्माण्ड एवं ईश्वरहरूका पनि ईश्वर परब्रह्म विष्णु ब्रह्मादि देवताहरू एवं मान्यवर गुरुका चरण कमलमा साष्टांग दण्डवत प्रणाम गर्दै यो वेदका समानको पुराण अर्थात् विष्णु पुराणका विषयमा बताउने छु। मैत्रीले इतिहास एवं पुराणहरूको पूर्ण रूपमा ज्ञान हासिल गर्नुभएका वेद रे वेदाङ्गहरूमा पारङ्गत धर्मशास्त्र आदिका विषयमा तात्विक रूपमा बुझ्नुभएका तथा प्रातकालमा नित्य कर्महरू गरिसक्नुभएका वशिष्ठका नाति मुनिश्रेष्ठ पाराशरजीलाई प्रणाम एवं अभिवादन गर्दै उनीसँग सोधे। मैत्रेयजीले भने, हे गुरुवर, मैले हजुरबाटै सम्पूर्ण वेद वेदाङ्ग लगायतका सबै धर्मशास्त्रहरूको कर्मबद्ध रूपमा अध्ययन गरिसकेको छु। हे मुनिश्रेष्ठ, मैं हजुरको कृपा पात्र भएको कारणले गर्दा र हजुरको प्रभावले गर्दा मेरा विरोधीहरूले पनि यसले सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्ने कार्यमा परिश्रम गरेको छैन भन्न सक्दैनन्। हे धर्मज्ञ, हे यशवी, ती सबै शास्त्रहरूको अत्यन्त कडा परिश्रमपूर्वक अध्ययन गर्नेमै अब यो जगत कसरी उत्पन्न भएको हो र भविष्यमा अर्थात् अर्को कल्पको आरम्भमा कसरी उत्पन्न हुनेछ, यसका विषयमा हजुरका मुखारबिन्दबाट विस्तृत रूपमा सुन्न चाहन्छु। मेरो अभिलाषापूर्ण उक्त जिज्ञासालाई शान्त गराइदिनुहोस् तथा हे ब्रह्मन, यस जगतको निमित्तोपादान कारण को हुनुहुन्छ,
यो सम्पूर्ण चराचर जगत कसबाट उत्पन्न भएको हो, यो उत्पन्न हुनुभन्दा पहिले जसमा विलीन रहेको थियो तथा अब फेरि प्रलयका समयमा जसमा विलीन हुन्छ। यसबाहेक आकाश आदि पञ्चमहाभूतहरूको परिणाम, देवता आदिको उत्पत्ति, समुद्र, पर्वत एवं पृथ्वी आदिको स्थितिका विषयमा हजुरबाट पूर्ण रूपमा सुन्न चाहन्छु। हे मुनिश्रेष्ठ, सूर्य ग्रहहरूको स्थिति र उनीहरूको परिणाम, देवतादिको वंश परम्परा, मनु, मनवन्तर, चारैवटै युगहरूमा बाँडिएको कल्प र कल्पहरूको विभाजन, प्रलयको स्वरूप, अलग अलग चारैवटै युगहरूको धर्म, देवर्षि अर्थात् देवताहरूका ऋषि एवं राजर्षि अर्थात् राजाका वंशमा उत्पन्न भएका महर्षिहरूको चरित्र, वेद व्यासद्वारा पहिलेका जसरी नै वैदिक शाखाहरूको रचना तथा ब्राह्मण आदि चारै किसिमका वर्णहरू एवं ब्रह्मचर्य आदि चारैवटै आश्रमहरूको धर्म, यी सम्पूर्ण विषयहरूमा मैं हजुरका कोमल वाणीका माध्यमद्वारा विस्तारपूर्वक सुन्न चाहन्छु। हे ब्रह्मन, मैं माथि दया दृष्टि राख्दै मैमा उत्पन्न भएका जिज्ञासाहरूको पूर्ण रूपमा समाधान गरिदिनुहोस्। हे महामुनीश्वर, जसका माध्यमबाटै मैले यी सम्पूर्ण विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेर आफ्नो जीवनलाई पूर्ण सफल बनाउन सकूँ। पराशरजीले भन्नुभयो, हे धर्मयुक्त आचरण भएका मैत्रेय, मेरा पिताका पिता अर्थात् मेरा हजुर बुबात्मा वशिष्ठले जसका विषयमा बताउनु भएको थियो, तिमीले त्यो पहिलेको प्रसङ्गका विषयमा मलाई वास्तविक रूपमा स्मरण गराइदियो, त्यसका लागि मैं तिमीलाई धन्यवाद दिन्छु। हे मैत्रेय, जब मैले विश्वामित्रद्वारा अभिप्रेरित भएर अर्थात् उनीका कारणले गर्दा राक्षसले मेरा पिताजीलाई खाएको जानकारी पाएँ, तब मैं अत्यन्त क्रोधित भएँ। अर्थात् त्यस समयमा मैले आफूलाई शान्त अवस्थामा राख्न सकिने मैं अत्यन्त भील भएँ। त्यसपछि जगतमा भए जति सबै राक्षसहरूको विनाश गरिदिने विचार गरेर राक्षस दयन यज्ञ आरम्भ गरेँ। त्यस यज्ञमा असङ्ख्य राक्षसहरू जलेर भस्म भए। यसरी सम्पूर्ण राक्षसहरूको पूर्ण रूपमा विनाश हुन लागेको देखेर मेरा पितामह अर्थात् हजुर बुवा यशवी वशिष्ठजीले मसँग भन्नुभयो, तात कसैमाथि पनि धेरै रिस गर्न उपयुक्त नहुने भएकाले अब तिमी रिसलाई पूर्ण रूपमा त्याग गरेर शान्त हो। जुन तिम्रो स्वाभाविक कर्तव्य कर्म हो त्यसमा फरक तिम्रा पितालाई राक्षसहरूले खानुमा उनीहरूको कुनै अपराध छैन, किनकि तिम्रा पिताको प्रारब्ध नै यस्तै थियो जसको फल उनले अवश्य पाउनु पर्ने थियो, त्यो पाए। अत्यन्त रिस गर्नाले आफ्नै विनाश हुने भएकाले त्यसले विद्वानलाई नभएर मूर्खहरूलाई मात्रै शोभायमान बनाउँछ। त्यसैले ज्ञानीले कहिले पनि रिसाउनु उपयुक्त हुँदैन। यस्तो अवस्थामा त्यो विनाशकारक वस्तुले तिमी जस्ता विद्वानमा कसरी आफ्नो अस्तित्व स्थापित गर्न सक्यो? तिमी आफै वास्तविकतालाई विचार गर, ते यस संसारमा कसले कसलाई मार्न सक्छ? पुरुषले त आफूद्वारा गरिएका कर्महरूको भोग मात्र गर्ने हो। त्यसैले तिमीले धेरै रिसाउनु हुँदैन। हे प्रिय पात्रे, यो क्रोधले मनुष्यले अत्यन्त कष्टपूर्वक प्राप्त गरेको यश र तपस्यालाई पनि पूर्ण रूपमा नष्ट गराइदिन्छ। त्यसैले आफूमा उत्पन्न त्यो क्रोधको आवेगलाई संयमद्वारा पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख, किनकि त्यसले कुनै पनि अवस्थामा तिम्रो कल्याण गर्दैन। हे बाबु, स्वर्ग एवं मोक्ष दुवै किसिमको उपलब्धिमा व्यवधान उत्पन्न गराउने भएकाले अर्थात् दुवैलाई बिगार्ने भएकाले महर्षिहरूले सधैँ रिसलाई पूर्ण रूपमा त्याग गर्दछन्। यसैले तिमीले पनि क्रोधलाई वास्तविक रूपमा त्याग गरिदेऊ, अर्थात् तिमी यसका अधीनमा नपर। तिमीले व्यर्थमा यी कुनै किसिमको अपराध नभएका राक्षसहरूको विनाश गराउँदा तिमीलाई के उपलब्धि हुन्छ यस विषयमा विचार गर्ने अत्यन्त आवश्यक छ। त्यसैले तिमीले आफ्नो यज्ञको समापन गर, किनकि साधुहरूको सबैभन्दा
ठुलो बल नै क्षमाशीलता हो। तिमीले पनि त्यसको अनुसरण गर्नुपर्छ। यसरी आफ्ना महात्मा पितामहद्वारा सम्झाएका कुराहरूको गौरवप्रति विचार गरेर मैले त्यो राक्षस धन यज्ञको समापन गरिदिएँ। यसरी यज्ञको समापन भइसकेपछि महर्षिहरूमा श्रेष्ठ मेरा पितामह वशिष्ठ अत्यन्त प्रसन्न हुनुभयो। त्यसै समयमा ब्रह्माजीका पुत्र महर्षि पुलस्त्य पनि त्यहाँ आइपुग्नुभयो। हे मैत्रेय, पितामह वशिष्ठले उहाँको सम्मान सत्कार गर्दै अर्घ्य समर्पण गर्नुभयो। त्यसपछि महर्षि पुलयका जेठा दाजु धर्मात्मा महर्षि पुलस्त्यले आफूलाई दिएको आसनमा विराजमान हुँदै मैसँग भन्नुभयो, तिमीले आफ्नो मनमा अत्यन्त ठुलो भेदभाव राखेको भए तापनि महर्षि वशिष्ठको उपदेश सुनिसकेपछि तिमीले जुन समभावको आश्रय ग्रहण गर्यो, अर्थात् जसप्रति तिमी अत्यन्त क्रोधित भएका थियौ, तिमीहरूलाई क्षमा गरिदियो। यसैले तिमी सम्पूर्ण शास्त्रहरूका ज्ञाता अर्थात् विशेषज्ञ हुनेछौ। हे धर्मात्मा, अत्यन्त रिसाएर तापनि तिमीले मेरा सन्तानहरूको पूर्ण रूपमा समाप्ति गरेनौ, अर्थात् मूलोच्छेदन नगरेको हुनाले म तिमीलाई अर्को एउटा उत्तम वर दिन्छु। हे वश, तिमी भविष्यमा सम्पूर्ण प्राण संहिताको रचयिता हुनका साथै देवताहरूको वास्तविक रहस्य स्वरूपका विषयमा तिमीलाई कसैले बताइरहनु पर्ने छैन। तिमी स्वयं विज्ञ हुनेछौ। हे शिष्य, मेरो आशीर्वादका प्रभावले तिम्रो निर्मल बुद्धि प्रवृत्ति निवृत्ति सम्बन्धी कर्महरूमा निस्सन्देह कुशलतापूर्वक लाग्नेछ। तिम्रा लागि यो मैले दिएको उत्तम वरदान हो। महर्षि पुलस्त्यले यसरी वरदान दिइसकेपछि मेरा पितामह वशिष्ठले फेरि भन्नुभयो, महर्षि पुलस्त्यले तिमीलाई जुन वर दिनुभएको छ भविष्यमा त्यो सबै सत्य हुनेछ, यसमा तिमी निश्चिन्त हौ। हे मैत्रेय, यसरी परापूर्व काल अर्थात् धेरै वर्ष अघि समयमा बुद्धिमान पितामह वशिष्ठ र महर्षि पुलस्त्यद्वारा जे जति बताइएको थियो त्यो मैले बिर्सिसकेको थिएँ। तर जब तिमीले प्रश्न गर्यो त्यसपछि त्यो सबैको पूर्ण रूपमा स्मरण भयो, अर्थात् सम्झना आयो। यस कारणले हे मैत्रेय, तिमीले प्रश्न गरेका हुनाले मैं सम्पूर्ण प्राण संहिताका विषयमा विस्तृत रूपमा तिमीलाई सुनाउने छु। त्यसका विषयमा ध्यानपूर्वक सुन। यो सम्पूर्ण जगत भगवान श्री विष्णुबाट उत्पन्न भएको हो, उहाँमै अवस्थित रहेको छ तथा विष्णु भगवान नै यसको स्थिति एवं लयको कारक तत्व हुनुहुन्छ। यस जगतको वास्तविक स्वरूप भगवान विष्णुकै स्वरूप हो र उहाँभन्दा अलग छैन। दोस्रो अध्याय भगवान श्री विष्णु को स्तुति रे जगत उत्पत्ति प्रक्रिया को वर्णन श्री पराशरजीले भन्नुभयो, जसले ब्रह्मा विष्णु रे शिव रूपबाट सम्पूर्ण जगतको उत्पत्ति पालन र सार गर्नुहुन्छ तथा आफ्ना भक्तजनहरूलाई सांसारिक विषय वासनाहरूको बन्धनबाट पूर्ण रूपमा मुक्त गराइदिनुहुन्छ। उहाँ विकार रहित शुद्ध स्वरूप नित्य परब्रह्म परमात्मा सधैँ एक रूप सबैका नियन्त्रण करता भगवान श्री विष्णुलाई नमस्कार छ, जो एक भए तापनि विभिन्न स्वरूपहरूमा प्रकट हुनुहुन्छ, जो स्थूलमय र सूक्ष्ममय पनि हुनुहुन्छ। उहाँ नै अव्यक्त रूप व्यक्त रूप हुनुहुन्छ, जसले आफ्ना अनन्य भक्तलाई यो सांसारिक चक्रबाट पूर्ण रूपमा मुक्त गराएर शाश्वत अर्थात् सधैँ रहिरहने शान्तिको प्राप्ति गराइदिनुहुन्छ। यस्ता परम प्राप्य भगवान श्री विष्णुलाई नमस्कार छ, जुन विश्वरूप भगवानले यो सम्पूर्ण चराचर जगतको उत्पत्ति अवस्थिति र सारको कार्य गर्नुहुन्छ, अर्थात् जो यो सम्पूर्ण जगतको मूल कारण हुनुहुन्छ। उहाँ परब्रह्म परमात्मा भगवान श्री विष्णुलाई नमस्कार छ, जो सम्पूर्ण विश्वको आधारशिला हुनुहुन्छ, अत्यन्त सूक्ष्म भन्दा पनि सूक्ष्म हुनुहुन्छ, सबै प्राणीहरूका हृदय रूपी गुफामा निवास गर्नुहुने अविनाशी परब्रह्म पुरुषोत्तम हुनुहुन्छ,
जो वास्तविक रूप में अत्यंत निर्मल ज्ञान स्वरूप हुनुहुन्छ तेरे ज्ञान स्वरूप बहेरपनी आफ्नो योग माया का माध्यम द्वारा विभिन्न पदार्थहरूमा उत्पन्न भएको जस्तो देखिनुहुन्छ तथा जसले जगतको सृष्टि रे पालन गर्नुहुन्छ रे कालको स्वरूप धारण गरेर सार गर्नमा पनि समर्थ हुनुहुन्छ उहाँ सम्पूर्ण जगतका ईश्वर अजन्मा अविनाशी र अव्यय भगवान विष्णुलाई नमस्कार गर्दै मैं तिमीलाई त्यो सम्पूर्ण प्रसङ्गका विषयमा क्रमबद्ध रूपमा सुनाउने छु जुन विषयमा दक्ष आदि मुनि श्रेष्ठहरूले प्रश्न गरेपछि पितामह ब्रह्माजीले उनीहरूलाई बताउनु भएको थियो जुन प्रसङ्गका विषयमा दक्ष आदि मुनि श्रेष्ठहरूले नर्मदा नदीका किनारमा बसेर राजा पुरुकुत्सलाई सुनाएका थिए त्यसपछि राजा पुरुकुत्सले सोही विषयमा सारस्वतलाई बताएका थिए रे सारस्वतले मलाई बताए जो प्रकृतिभन्दा पूर्ण रूपमा अलग परमश्रेष्ठ सर्वोत्तम प्राणी मात्रका अन्तरात्मा निवास गर्नुहुने परब्रह्म परमात्मा रूप वर्ण नाम रे विशेषण आदिबाटे अलग हुनुहुन्छ उहाँका विषयमा यस्तो आकाशको अथवा वर्णको वा स्वरूपको हुनुहुन्छ भनेर कसैले निर्धारण गर्न सक्दैन त्यसैले उहाँलाई अचिन्त्य बनिएको हो जुन परमात्मा जन्म वृद्धि परिमाण क्षय रे नाश जस्ता विभिन्न विकारहरूको पूर्ण रूपमा अभाव रहेको हुन्छ जसलाई केवल हुनुहुन्छ मात्र भन्न सकिन्छ उहाँ सर्वत्र व्यापक भएर रहनु भएको छ रे सम्पूर्ण विश्व उहाँकै कुनै एक अंशको आधार पाएर अडिएको छ अर्थात् सम्पूर्ण उहाँमै आश्रित रहेको छ यस कारणले जसलाई विद्वानहरूले वासुदेव भन्दछन् उहाँ नै अजन्मा नित्य अक्षय अव्यय अविनाशी एक रस सधैँ एक स्वरूप रे त्याग गर्ने योग्य गुणहरूको पूर्ण रूपमा अभाव भएकाले निर्मल स्वरूप ब्रह्म परमात्मा हुनुहुन्छ उहाँ नै यी सबै व्यक्त रे अव्यक्त जगतका स्वरूपमा तथा यसको साक्षी पुरुष रे महाकारण कालका रूपमा पनि विराजमान हुनुभएको छ यस कारणले उहाँलाई महाकाल स्वरूप पनि भनिन्छ हे ब्राह्मण श्रेष्ठ उहाँ नै परब्रह्म परमात्माको पहिलो स्वरूप पुरुष हुनुहुन्छ अव्यक्त रे व्यक्त उहाँको अर्को स्वरूप हो तथा सबैमा त्रास फैलाएर रहनु भएकाले काल उहाँको परम अर्थात् सर्वोत्तम स्वरूप हो यसरी जुन प्रधान पुरुष व्यक्त रे काल यी चारैवटा भन्दा पूर्ण रूपमा अलग छ रे जसलाई दिव्य दृष्टि भएका महात्माहरूले मात्र देख्न सक्छन् त्यही भगवान श्री विष्णुको परम पद अर्थात् परम धाम हो भगवान विष्णुका प्रधान पुरुष व्यक्त रे काल यी स्वरूप अलग अलग भावपूर्वक यो सम्पूर्ण जगतको उत्पत्ति पालन एवं सारको प्रकाश अर्थात् त्यस्ता शक्ति वा तत्व हुन् जसको योगबाटे वस्तुहरूको रूप आँखा सामु देखा पर्छ रे तिनीहरूको उत्पत्तिका कारण हुन् भगवान श्री विष्णु व्यक्त अव्यक्त पुरुष तथा काल स्वरूप पनि हुनुहुन्छ यस किसिमले बालक जस्तै क्रीडा गर्नुहुने भगवान श्री विष्णुको लीलाका विषयमा सुन तिमीहरू मध्ये अव्यक्त कारण जुन सत असत रे नित्य छ त्यसैलाई मुनि श्रेष्ठहरूले प्रधान एवं सूक्ष्म प्रकृति भन्दछन्।